नमस्कार मम्मी मातामा, आज हामी कक्षा 5 विज्ञानको पाठ 6 मा रहेको मानवीय क्रियाकलापबाट वातावरणमा पर्ने प्रभाव अन्तर्गत वन जंगल विनाशका कारणहरू र यसका असरहरूको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हाम्रो कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरूलाई स्वागत छ आजको कक्षामा। आजको कक्षामा हामी यी मुख्य तीन विषयवस्तुमा कुरा गर्नेछौँ। नम्बर एकमा हामीले वन जङ्गलको महत्त्वहरू के रहेका छन् त्यसको बारेमा छौँ, वन जङ्गल विनाशका कारण छलफल गर्नेछौँ भने नम्बर तिनमा हामी वन जङ्गल विनाशका असरहरू के पर्छन् त त्यसको बारेमा हामी छलफल गर्न सुरु गर्नेछौँ। आजको पहिलो विषयवस्तुतर्फ जाउँ। आजको पहिलो विषयवस्तु रहेको छ वन जङ्गलको महत्त्वहरू। हामीले वन जङ्गलको महत्त्वको कुरा गर्दाखेरि पहिलो सुरु वन जङ्गलको पहिलो महत्त्व रहेको छ, यसले हावा र पानीको संरक्षण गर्छ। जस्तो हाम्रो वन जङ्गलमा धेरै जस्तो वनस्पतिहरू हुन्छन् र त्यो वनस्पतिहरूलाई हामीलाई सजीवमा पनि विशेष गरेर प्रशस्त मात्रामा अक्सिजन उत्पादन गरेको हाम्रो केले गर्छ, वनस्पतिहरूले गर्छ र त्यो वनस्पतिहरू हाम्रो केमा पाइन्छ, वन जङ्गलमा पाइन्छ। वनस्पतिले अक्सिजन पर्याप्त रूपमा बनाउने मात्र होइन, यो अक्सिजनलाई जब त्यो जनावरहरूले जब यसलाई अक्सिजनबाट कार्बन डाइअक्साइड बनाउँछ र यो कार्बन डाइअक्साइडबाट फेरि बिरुवाले लिएर अक्सिजनमा परिणत गर्छ र यसरी अक्सिजन जनावरले लिएर कार्बन डाइअक्साइडमा परिणत गर्ने र कार्बन डाइअक्साइड चाहिँ बिरुवाले फेरि लिएर अक्सिजनमा परिणत गर्ने यो एउटा सानो साइकल चाहिँ कन्टिन्युसली भइरहन्छ भनेको सुचारु रूपमा सधैँ सधैँ यसरी निरन्तर यो चाहिँ साइकल भइरहन्छ। यसले के गर्छ त हावाको पानीको ब्यालेन्स गर्छ। अब पानीको ब्यालेन्स कसरी गर्छ भन्दाखेरि जस्तो मैले यहाँ लास्टमा लेखेको छु, समयमा वर्षा हुन सहयोग गर्छ। जति धेरै रुख बिरुवाहरू छन् त्यसले समयमै वर्षा पार्ने र पानीको स्रोतलाई संरक्षण गर्ने साथसाथै हामीले देखिराख्ने जुन वाटर साइकल हुन्छ, वाटर साइकल भनेको पानी बाफ बनेर जान्छ, उडेर बाफ बादलमा परिणत हुन्छ र त्यो बादल फेरि चिसो भएर पानीको रूपमा वर्षाको रूपमा आउने गर्छ र यसैलाई नै वाटर साइकल भन्छौँ। जुन यो वाटर साइकल छन् त्यो वाटर साइकलहरू चाहिँ त्यो त वन जङ्गलकै सहयोगबाट नै हुने गर्छ। त्यस्तै गरेर दोस्रो यसको महत्त्व रहेको छ धेरै जनावरहरूको वासस्थान। वन जङ्गल भनेको धेरै जनावरहरू जङ्गली जनावरहरूको घर हो यो, जस्तै बाघ भालु चितुवादेखि लिएर धेरै जनावरहरू चाहिँ जङ्गललाई आफ्नो घरको रूपमा प्रयोग गरेर बस्ने गर्छन् र त्यही भएको हुनाले यो धेरै जङ्गली जनावरहरूको लागि वासस्थान पनि हो। त्यसै गरेर विभिन्न किसिमका वनस्पतिहरू पाइन्छन्। वनस्पतिहरू धेरै किसिमका हुन्छन्, सानादेखि साना घाँसहरूदेखि लिएर ठुला ठुला रुखहरूसम्म हुन्छन् र यो विभिन्न वनस्पतिहरूको लागि पनि यो बस्ने एउटा वासस्थान जस्तै हो, किनभने जङ्गलमा वरिपरि प्रायः जस्तो सबै किसिमका वनस्पतिहरू पाइन्छन् र यो सबै वनस्पतिहरूको आफआफ्नै महत्त्व रहेको हुन्छ। जस्तै विभिन्न वनस्पतिले फलफुल दिन्छन्, कसैले घाँसपात मात्र दिन्छन्, कुनै वनस्पतिबाट हामीले दाउरा लिन्छौँ भने कुनै वनस्पतिबाट चाहिँ जडीबुटीहरू चाहिँ उत्पादन गर्न सकिन्छ। हाम्रो नेपालमा पनि जडीबुटी उत्पादन गर्न सक्ने क्षमता भएका धेरै रुख बिरुवाहरू छन्, धेरै वनस्पतिहरू छन्, तर यसको जडीबुटी उत्पादन गर्न सक्ने बिरुवाहरूको बारेमा प्रशस्त अध्ययन हुन सकेको छैन। दुःखपूर्वक भन्नुपर्दा यो जडीबुटीहरूलाई हामीले हाम्रो देशबाट बाहिर बेचिरहेका छौँ र त्यही जडीबुटी चाहिँ औषधि भएर फेरि हामीले नै किन्नु परिरहेको अवस्था रहेको छ। त्यसैले यो जडीबुटीयुक्त बिरुवाहरू पनि धेरै रहेको हुन्छ वन जङ्गलमा, त्यही कारणले हामीले वन जङ्गलको संरक्षण गर्नुपर्छ। त्यसै गरेर वन जङ्गलले गर्दा प्राकृतिक सौन्दर्य बढाउने भएको हुनाले प्राकृतिक सौन्दर्यता हेर्नको लागि धेरै पर्यटनहरू नेपालमा आउने गर्छन् र यसले पर्यटन व्यवसायलाई पनि यो त टेवा पुर्याउने काम गर्छ। त्यसैले वन जङ्गल भनेको हाम्रो पर्यटन व्यवसायको पनि एउटा स्रोत हो र समयमै वर्षा हुने जुन कुरा हामीले अघि नै भर्खरै कुरा गऱ्यौँ। हाम्रो नेपालमा एउटा नाराका साथ वन जङ्गलको चाहिँ संरक्षणको लागि एउटा नारा निस्किएको थियो, हरियो वन नेपालको धन भनेर। साँच्चै नै नेपालको वन जङ्गलमा धेरै चिजहरू पाउने हुनाले यो वन भनेको नेपालको एउटा ठुलो धन नै हो। हाम्रो नेपालमा पाइने धेरै चराचुरुङ्गीहरू, धेरै किसिमका जनावरहरू नेपालमा मात्र पाइन्छन् र त्यही चराचुरुङ्गी र त्यही वनस्पतिहरू हेर्नको लागि नेपालमा वर्षेनी धेरै पर्यटकहरू आउने गर्छ। यसबाट हामीले धेरै पैसाको आर्जन गर्न सक्छौँ भने त्यस्तै गरेर हामीसँग प्रशस्त मात्रामा जडीबुटीहरू छन्। यो जडीबुटीहरूलाई राम्रोसँग अध्ययन गरेर यसबाट धेरै किसिमको औषधिहरू बनाउन सकिन्छ, तर पर्याप्त मात्रामा अध्ययन अनुसन्धान नभएको खण्डमा हामीले यो जडीबुटीहरूलाई विदेशमा बेच्नु परिरहेको अवस्था छ है त भाइ बहिनीहरू। अब हामी आजको दोस्रो विषयवस्तुतर्फ वन जङ्गल विनाश हुनुका मुख्य कारणहरू के
के हुन् त्यसको बारेमा हामी छलफल गर्छौँ। आजको हाम्रो दोस्रो विषयवस्तु रहेको छ वन जङ्गल विनाशका कारणहरू, कजेस अफ डिफरेस्टेसन। हाम्रो वन जङ्गलहरू हामीले किन फडानी गरिरहेका छौँ, अर्थात् वन जङ्गललाई किन विनाश गरिरहेका छौँ त भन्दाखेरि, हामीले मुख्यत यी चार कारणले गर्दाखेरि चाहिँ हाम्रो वन विनाशहरू एकदमै धेरै मात्रामा भइरहेका छन्। जसमा पहिलो कारण रहेको छ जनसङ्ख्या वृद्धि। जनसङ्ख्या वृद्धिको कारण कसरी चाहिँ वन विनाश भइरहेछ त भन्दाखेरि, जनसङ्ख्या वृद्धि हुने बित्तिकै हामीलाई खानेकुरा पनि धेरै चाहियो, खानेकुराको लागि हामीले खेती गर्नु पर्यो, खेती योग्य जमिन बनाउनुको लागि पनि हामीले वन फडानी गरिरहेका छौँ, र त्यो वन फडानी गरेर त्यो जङ्गललाई हामीले खेती योग्य जमिनमा चाहिँ के भयो परिणत गरिरहेका छौँ। नम्बर दुई भनेको घर बनाउनको लागि चाहिने दाउराहरू, घर बस्नको लागि चाहिने ठाउँ र घर बनाउनको लागि चाहिने दाउराहरू पनि सबै हामीले वन जङ्गलबाटै पाउने भएको हुनाले हामीले वन जङ्गललाई नाश गर्दै गइरहेका छौँ। दोस्रो कारण भनेको काठको तस्करी। जस्तै श्रीखण्डको लागि, चन्दनको रुखको लागि, यो श्रीखण्ड, चन्दनको रुख, यो रुखहरूलाई काटेर के त यसको तस्करी गरिन्छ भन्नाले यिनीहरूलाई विदेशमा लगेर बेचिन्छ, र यिनीहरूको रुखहरूलाई एकदमै विनाशक तरिकाले, विनाशक भन्नाले एक रातमा पुरै जङ्गल सखाप हुने तरिकाले नै धेरै रुखहरू अनियन्त्रित रूपमा काटेर एक ठाउँबाट अर्को ठाउँमा लगेर ओसार पसार गरेर अर्को देशमा लगेर बेचिन्छ, र त्यसलाई नै हामी काठको तस्करी भन्छौँ। यो काठको तस्करीको कारणले गर्दाखेरि पनि वन जङ्गल भइरहेको छ भने, कहिलेकाहीँ वन्यजन्तुको चोरी सिकारी जस्तो वन्यजन्तुलाई मान काटिन्छ, जङ्गल त्यो झाडीहरू फाडिन्छ, आगो लगाइन्छ, यसले गर्दाखेरि चोरी सिकारीले पनि तपाईँको वन विनाशको लागि चाहिँ धेरै। नम्बर तिनमा रहेको छ घरपालुवा जनावरलाई जङ्गलमा लगेर चराउने र अनियन्त्रित रूपमा, जस्तो घरपालुवा जङ्गलमा लगेर चराउन त गयो, तर जङ्गलमा चराउन लगिसकेपछि त्यो जङ्गलमा गाईबस्तुले जहाँसुकै चरोस् जेसुकै गरोस् भन्ने तरिकाले अनियन्त्रित रूपमा हामीले चाहिँ त्यसरी छोड्यो भने त्यहाँनिरको चाहिँ घाँसपातहरू केही पनि बाँकी रहँदैन, र रुख बिरुवाहरूलाई पनि राम्रोसँग हुर्किन दिँदैन, किनभने कतिपय ठाउँमा चाहिँ हामीले लगेर वृक्षारोपण गरे साना साना बिरुवाहरूलाई पनि विकासै हुन नपाइकन गाईबस्तुले खाने गर्छ। त्यसैले हामीले वन जङ्गलमा गाईबस्तुहरू लगेर चलाउँदाखेरि पनि त्यसलाई नियन्त्रण गरेर, अर्थात् त्यसलाई चाहिँ रेख आफ्नो रेखदेखमा राखेर चलाउनुपर्छ। वन जङ्गलमा प्रायः लगेर छाडा छोडिने हुनाले, अनियन्त्रित रूपमा चराउने हुनाले त्यो चाहिँ वनको विनाशहरू भइरहेको छ। त्यसै गरेर वन जङ्गलमा लाग्ने डढेलो, आगो लाग्ने, विशेष त यो गर्मी महिनामा, सुक्खा महिनामा थोरै पनि आगो भेट्यो भने पनि वन जङ्गल पुरै सखाफ हुने गर्छ। यो वनमा डढेलो लाग्ने बित्तिकै धेरै रुख बिरुवा त मर्ने नै भए, त्यहाँ रहेको जङ्गली जनावरदेखि लिएर पशु पक्षी त्यो सबै पनि लोप भएर जान्छन् है। आजको तेस्रो तथा अन्तिम विषयवस्तुमा जाउँ। हाम्रो आजको तेस्रो तथा अन्तिम विषयवस्तु भनेको वन जङ्गल विनाश गर्नाले हामीलाई के असर पर्छ त त्यसको बारेमा हामी छलफल गर्छौँ। वन विनाशका असरहरू मैले छवटा टिपेको छु, योभन्दा अरू बढी असर पनि हुन सक्छन्। पहिलो असर रहेको छ बाढी पहिरो जस्ता दुर्घटनाहरू निम्ति आउने पहिलो कारण भनेकै वन विनाश हो। किनभने यो बाढी पहिरो भुच्छिए जाँदी कस्तो हुन्छ भन्दाखेरि, जब वन जङ्गल हुन्छ भने यो वन जङ्गलमा रहेका रुखहरूको यो जराले माटोलाई समाएर राखेको हुन्छ, तर जब यो चाहिँ रुखहरूलाई हामीले काट्छौँ, काटिसकेपछि यसको जराहरू मरेर जान्छ, यो जराहरू मरेर गएपछि यो जति पनि जराले समाएका चाहिँ माटोहरू हुन्छ त्यो खुकुलो हुँदै जान्छ, र त्यो माटोहरूलाई सजिलैसँग पानी र हावाले यसलाई उडाएर लैजान सक्ने हुन्छन्, र विशेष त पानी पर्ने सिजनमा पानीले माटोलाई सिधै बगाएर एक ठाउँबाट अर्को ठाउँमा लैजाने गर्छ, र त्यही माटो बगाउने क्रममा नै हाम्रो बाढी पहिरो तथा भुच्छेहरू हुने गर्छ भने। त्यसै गरेर दोस्रो असर रहेको छ सुक्खा तथा खडेरी लाग्ने। यदि रुखहरू छैन भने छाया पनि हुँदैन, रुखहरू छैन भने रुखहरूले पानीको स्रोतहरूलाई पनि जोगाउन सक्दैन, त्यसको कारणले गर्दाखेरि सुक्खा लागेर आउँछ जङ्गलमा, न त जनावरहरू नै पाइन्छ न कुनै वनस्पति नै पाइन्छ, त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो जङ्गलहरू सुक्खा र खडेरी हुने गर्छ। त्यस्तै गरेर वन्यजन्तु र वनस्पतिहरू नष्ट हुने गर्छ। हाम्रो नेपालमा धेरै किसिमका वन्यजन्तुहरू छन् र धेरै किसिमका वनस्पति जडीबुटीहरू पनि छन्, जडीबुटीहरू नेपालमा मात्र पाइने जडीबुटीहरू पनि छन् र नेपालमै मात्र पाउने पशु पक्षीहरू पनि छन्। जस्तै काँडे भ्याकुर नेपालमा मात्र पाइन्छ, एक सिङ्गे गैडा त्यो पनि नेपालमा मात्र पाइन्छ, तर यस्ता एकदम महत्त्वपूर्ण जनावरहरू लोप हुँदै गइरहेका छन्, र त्यो लोप हुनुको पहिलो कारण भनेकै हाम्रो के हो त वन विनाश हो। त्यसैले वनस्पति तथा महत्त्वपूर्ण रहेका वनस्पति जस्तै जडीबुटीहरू र महत्त्वपूर्ण
जनावरहरू र पशु पक्षीहरू सबै लोप हुँदै गइरहेका छन् र त्यो लोप हुनुको कारण हो वन विनाशहरू हुन्। अर्को रहेको छ पानीको स्रोतहरू सुक्ने, जस्तै जो वन जङ्गल भयो भने रुखको छहारीमा छायाले छेकेर यो पानीको मुहानहरूलाई चाहिँ बाफ बनेर उडेर जानको लागि यसले छेक्ने गर्छ र यसले पानीको स्रोतहरू पनि धेरै संरक्षण गरिराखेको हुन्छ। तर जब हामीले यो रुखहरू काट्दै गइसकेपछि घामले यसलाई जति पनि पानीको मुहानहरू छन् त्यसलाई सुकाउँदै लैजान्छन्, त्यसैले वन जङ्गलले पानीको स्रोतहरूलाई पनि संरक्षण गर्छन्। तर जब हामीले वन जङ्गल फडानी गर्छौँ, फडानी गरिसकेपछि यो पानीको मुहानहरू पानीका स्रोतहरू बिस्तारै सुक्दै जान्छन्। अर्को भनेको डढेलोको कारणले हावा प्रदूषण हुने, डढेलो लाग्दाखेरि प्रायः जस्तो वन जङ्गलहरूमा आगो लाग्दाखेरि कार्बन मोनोक्साइड भन्ने ग्यास निस्किन्छ। कार्बन मोनोक्साइड भनेको जुन कालो धुवाँ देखिन्छ त्यो कालो धुवाँ मोनोक्साइड भन्ने ग्यास हुन्छ र यो ग्यास जब हावामा गएर मिक्स हुन्छ मिसिन्छ तब यसले हामीलाई हावाको प्रदूषण गर्ने गर्छ। अर्को कुरा भनेको इकोसिस्टमलाई बिगार्छ। इकोसिस्टम भन्नाले हाम्रो जति पनि सजीव प्राणीहरू छन्, त्यो बिरुवा होस् या त्यो जनावर होस्, एकअर्कामा निर्भर हुन्छन्। जस्तै इक्जाम्पलको लागि ग्रास, यो घाँसलाई खाने ग्रास हपर हुन्छन्, फट्याङ्ग्रा हो यो। ग्रास हपरलाई केले खान्छ त भन्दाखेरि जस्तै यसलाई खाने भनेको चराहरू भनौँ, बर्ड्स भनौँ। र जब यो चराहरू मरेर जान्छन्, चराहरू मरेर गइसकेपछि यसलाई खाने भनेको हाम्रो के हो, ब्याक्टेरियाहरू हो। ब्याक्टेरियाहरूले मरेको चिजलाई कुहाउने काम गर्छ। अब यसरी घाँसमाथि यो फट्याङ्ग्रा निर्भर छ, फेरि फट्याङ्ग्रामाथि चरा निर्भर छ, र चरामाथि यो ब्याक्टेरियाहरू निर्भर हुन्छ। तर जब हामीले वन विनाश गर्छौँ तब हाम्रो घाँस पनि लोप भएर जान्छ, त्यसमा पाइने किरा फट्याङ्ग्रा पनि लोप भएर जान्छ, र त्यस सँगसँगै सबै चिज लोप हुँदै गएपछि हाम्रो चराचुरुङ्गी जनावरहरू पनि यसरी लोप हुँदै जान्छ। यो कारणले गर्दाखेरि हाम्रो इकोसिस्टमलाई नै पुरै बिगारेर लैजाने गर्छ, जसमा हाम्रो वन जङ्गलमा धेरै किसिमका जनावरहरू एकअर्कामा निर्भर हुन्छन् भने वनस्पतिहरू पनि जनावरमा निर्भर हुन्छन्, जनावरहरू वनस्पतिमा निर्भर हुन्छ। तर वन विनाशको कारणले गर्दाखेरि धेरै वनस्पतिहरू र धेरै जङ्गली जनावरहरू चाहिँ लोप भएर जान्छ, जसले हाम्रो इकोसिस्टमलाई पुरै बिगार्ने काम गर्छ। त्यसैले वन विनाशका धेरै असरहरू छन् र त्यो असरहरूलाई हामीले रोकथाम बेलैमै गर्नुपर्छ, र हामीले यदि वन विनाशलाई रोकेन भने हामीले धेरै कुराको दुःख हुन्छ। है त भाइ बहिनीहरू, आजको लागि हाम्रो कक्षा यहीँ समाप्त हुन्छ। जाँदा जाँदै तपाईँहरूलाई तिनवटा गृह कार्य छोडेर जानेछु। आजको गृह कार्य हुनेछ, नम्बर एकमा रहेको छ वन जङ्गलको दुई महत्त्वहरू लेख्नुहोस्, नम्बर दुईमा छ वन जङ्गल विनाशका दुई कारणहरू जनाउनुहोस्, र नम्बर तिनमा रहेको छ वन जङ्गल विनाशका चार असरहरू लेख्नुहोस्। हस्त भाइ बहिनीहरू, यही गृह कार्यका साथै आजको लागि बिदा हुनेछु। तपाईँहरूलाई कुनै जिज्ञा सल्लाह सुझाव छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@jawab.edu.np।